हजुरको श्रीमान दुर्घटनाको दुर्घटना स्थलमै मृत्यु भएको छ। यो खबरले साँच्चै नै मेरो पैतालामा जमिन भासियो। मैले वरिपरि मेरो छोरालाई खोजे, म चिच्याउँदै गर्दा म कराउँदै गर्दा मेरो घरको एक कुनाबाट एक आवाज आउँछ, प्लिज मलाई बाँच्न देऊ, तिमी किन यस्तो भएको, तिमीलाई के भयो बाबु? मेरो बाबु त्यतिकैमा बेहोस भयो। आज हाम्रा माझमा एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 जुन एक विवाहित महिला सम्बन्ध विच्छेद भएका र एकल महिलाको एक सौन्दर्य प्रतियोगिता हो। आज यस प्रतियोगिताका आयोजक टिम र 24 प्रतियोगीहरूलाई हाम्रो यस अभियानमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली बजाइनुहोस्। र आज केही प्रतियोगीहरूले केही कविता तयार पारेर आउनुभएका छन् र म उहाँहरूलाई पालै पालो आफूले तयारी पारेका कविताहरू वाचन गरिदिन म हार्दिक अनुरोध गर्दै मिसेस धरान आइकन 2024 प्रतियोगी हाम्रा सपना बुढा थोकीलाई पनि म यो स्टेजमा निम्तन चाहन्छु। सपना थोकी, धन्यवाद। कार्यक्रम सञ्चालक ज्यू, आदरणीय नगर प्रमुख मेयर साहब हर्क साम्पाङ ज्यू लगायत उपस्थिति सम्पूर्ण मान्य गुण्य मान्यजनहरूमा मिसेस धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 1 म सपना बुढा थोकी घर धरान 11। पक्कै पनि आज मैले चाहिँ कविता मात्रै नभएर तपाईँ हाम्रो समाजमा घटिरहेको घटनालाई समेट्ने कोसिस गरेको छु। अलिकति लामो छ, कृपया झर्को नमानी सुनिदिनुहुन्छ भन्ने पनि आशाको साथमा म अघि बढ्न चाहन्छु। हस् त, सपनाको उडान भर्नलाई सङ्घर्ष गर्दा गर्दै सपनाहरू चट्टान परे जसरी टुक्रेर होस गुमाएकी एक आमा हुँ म। हजुर, होस गुमाएकी एक आमा हुँ म। सानो उमेरमा विवाह, सानै उमेरमा एक सुन्दर छोराकी आमा म, श्रीमानकी प्यारी पनि। सानो परिवार सुखीसँग बितेकै थियो। एक दिनको कुरा हो, मेरो श्रीमान व्यवसायको कारणले गर्दा इटलीतर्फ प्रस्थान हुनुभयो। बिना मौसमको बर्सात परिराखेको थियो, मेरो मन डराइराखेको थियो। मेरो श्रीमानको नम्बरबाट लगभग करिब 12-1 बजेको समयमा मलाई फोन आउँछ। म झसङ्ग भएर हतार हतार मेरो श्रीमानको फोन उठाउँछु, हतार हतार, मन डराएर कम्काउँदै गरेको मेरो आवाजले मेरो श्रीमानलाई, कहाँ हुनुहुन्छ, कतिखेर आउनुहुन्छ, छिटो घर आउनुहोस्। उताबाट ठप्प, एकछिन रोक्नुहोस् त, म ट्राफिक अफिसबाट बोलेको हो, हजुरको श्रीमानको बाइक दुर्घटना भएको छ, हजुरको श्रीमान दुर्घटनाको दुर्घटना स्थलमै मृत्यु भएको छ। यो खबरले साँच्चै नै मेरो पैतालामा जमिन भासियो, आकाश बज्रियो। म हतार हतार रुँदै कराउँदै म इटहरी पुलिस प्रशासन गए। त्यहाँ पुगेर थाहा भयो कि मेरो श्रीमानको मृत्यु भएको कारण, जुन सवारी साधनसँग मेरो श्रीमानको दुर्घटना भएको थियो, वो सवारी साधनको सवारी चालक ज्यूले चाहिँ मादक पदार्थ सेवन गरेर चलाउनु भएको रहेछ। मेरो श्रीमानले अकालमा ज्यान गुमाउनु पर्यो। अब मेरो छोराको जिम्मेवारी ममा आइपुग्यो। मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो, हो नि? मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो। दुःख सुख गरेर धरान जस्तो ठाउँमा छोरी मान्छेले एउटा इज्जतिलो काम पाउनु निकै नै गाह्रो पर्छ, हो, हामी सबैजनालाई थाहा छ, निकै नै गाह्रो पर्छ। जसो तसो गरेर मेरो छोरालाई बाबु आमाले दिने माया सँगै मेरो छोरालाई चाहिने आवश्यक कुराहरू मैले पुरा गर्दै गएँ।
मेरो छोरा 15 वर्ष पुगेर 16 टेक्यो, एसीको तयारी हुँदै थियो। साँच्चै नै मेरो छोरा धेरै ज्ञानी, पढाइमा पनि अब्बल, ज्ञानमा पनि भरपूर्ण। म बिहान काममा हिँडेको मान्छे साँझमा मात्रै आइपुग्थे, तर मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। हो, मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। मेरो छोरा मलाई ठाडो शिर गरेर नहेर्ने मेरो छोरा मसँग जवाफ फर्काउन थाल्यो। मलाई नसोधिकन मेरो छोरा पानीसम्म नपिउने मेरो छोरा मेरो गोजीबाट पैसा झिक्न थाल्यो। मेरो घरको सरसामानहरू लगेर बेच्न थाल्यो। मेरो छोरा घरबाट कपी किताबबाट आँखा कतै पनि नजाने मेरो छोराको सङ्गत त्यस्तो त्यस्तो व्यक्तिहरूसँग भयो, जुन व्यक्ति मैले कहिले पनि देखेको थिइनँ। जुन व्यक्तिलाई मैले हेर्दाखेरि पनि मलाई डर लाग्थ्यो, त्यस्तो त्यस्तो व्यक्तिहरू मेरो घरमा भित्रिन थाले। बिस्तारै मेरो छोरामा आएको परिवर्तनले म धेरै पीडामा थिएँ। साँच्चै म धेरै पीडामा थिएँ। आज मैले यो मेरो कथा सुनाइराख्दा, मेरो कहानी सुनाइराख्दा तपाईँहरूलाई केही जस्तो लाग्दैन होला, तर म एक आमा हुँ। हो, साँच्चै म एक आमा हुँ। जवानीमा मैले आफ्नो श्रीमान गुमाएँ। दुःख सुख गरेर बाबु आमाको कर्तव्य निभाएर हुर्काएको छोराले जब परिवर्तन, व्यवहारमा परिवर्तन ल्याउँछ भने ममा के बित्छ होला। हो, यो एउटा आमाले मात्रै बुझ्न सक्छ। बिस्तारै मेरो छोरामा परिवर्तन आयो। एक दिनको कुरा हो, मेरो छोराको रुम सफा गर्ने क्रममा मेरो छोराको ओछ्यानबाट मैले केही औषधिहरू फेला पारेँ। मैले भने, छोरा यो के को औषधि हो? मेरो छोरा हात खुट्टा कमकमाउँदै थरथराउने आवाजले भन्यो, मामु यो टाउको दुखेको औषधि हो, मलाई दिस्यो। मैले भने, मैले कहिले पनि देखेको छैन यो औषधि, म फ्याँकिदिन्छु भनेर मैले त्यो औषधि फ्याँकिदिएँ अनि म काममा गएँ। जब म साँझ सदाझै फर्केर घरमा आएँ, मेरो घर छता छुल्ला थियो। साँच्चै मैले आज सुनाइराख्दाखेरि तपाईँहरूलाई एउटा कहानी लाग्छ, मेरो घर छता छुल्ला थियो। मैले वरिपरि मेरो छोरालाई खोजेँ, मेरो छोरा तिमी कहाँ छौ, मेरो बाबु तिमी कहाँ छौ, म के गर्नु तिमी बेगार। मैले वरिपरि मेरो छोरालाई खोजेँ, म चिच्याउँदै गर्दा, म कराउँदै गर्दा मेरो घरको एक कुनाबाट एक आवाज आउँछ, प्लिज मलाई बाँच्न देऊ, प्लिज मलाई यो सामान देऊ, म यो बेगर बाँच्न सक्दिनँ, प्लिज मलाई यो सामान देऊ। मैले हतार हतार मेरो छोरालाई अँगालो हालेर मेरो छातीमा टाँसेँ, बाबु के भयो तिमीलाई, तिमी किन यस्तो भएको, तिमी किन यस्तो भएको, तिमीलाई के भयो बाबु? मेरो बाबु त्यतिकैमा बिहोस भयो। हो, मेरो बाबु त्यतिकैमा बिहोस भयो। मैले हतार हतार नजिकैको अस्पताल लगेँ। अस्पताल लगेर डक्टर मेरो छोरालाई बचाइदिनुहोस् के भयो, डक्टरले चेक जाँच गर्ने क्रममा रिपोर्ट आउँदा त डक्टरले मलाई भन्नुभयो, तपाईँको छोराले लागु औषध सेवन गरेको धेरै भइसकेको रहेछ, अब तपाईँको छोरा जीवनको मृत्युसँग लडिराखेको छ, तपाईँको छोरा लास्ट स्टेजमा छ। म निशब्द भएँ, मैले कहाँ कमी गरेँ? मैले बाबुको आमा पनि दिएको, बाबुको माया पनि दिएको थिएँ, बाबु आमाको माया पनि दिएको थिएँ, दुःख सुख गरेर धरानमा इज्जत साथ जिन्दगी जिएको थिएँ, आफ्नो छोरा आफ्नो साथमा राखेर। जवानीमा श्रीमान बित्नुको पीडा मसँग छँदैथ्यो, घाउ आलो नै थियो, तर छोराको यो अवस्था जब डक्टरले सुनाएपछि मेरो जिउनुको कुनै आधार रहेन। हो, मेरो जिउनुको कुनै पनि आधार रहेन। हस्पिटलको बाहिर पिँढीमा मेरो छोरालाई छातीमा टाँसेर म हार गुहार गरेर मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरालाई बचाइदिनुहोस् भन्दा भन्दै भन्दा भन्दै मेरो छोराले अन्तिम सास दियो। हो, मेरो छोराले अन्तिम सास लियो। म कहाँको जाम, म कसलाई न्यायमा न्याय मागु, मलाई कसले दिने न्याय? लागु औषधको जड कहाँ छ, कसले मलाई न्याय दिने? मेरो छोरा सँगसँगै एउटा आमाको अस्तित्व पनि मर्यो।
हो, त्यहाँबाट मेरो जिन्दगी सकियो। आज म जिउँदो लास छु, साँच्चै आज म जिउँदो लास छु। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म भन्नुहोस् त, आखिर कहिलेसम्म लागु औषध, कहिलेसम्म लागु औषधको व्यवहार चलिराख्ने हाम्रो समाजमा कहिलेसम्म? यदि लागु औषध अन्त्य गर्नु छ भने सबैभन्दा पहिला हामी आमा बाबु सचेत हुनुपर्छ। हाम्रो छोराछोरीले के गर्दैछन्, हाम्रो छोराछोरी कुन बाटोमा हिँड्दैछन्, हाम्रो छोराछोरी कुन सङ्गतमा हिँड्दैछन्। आजको जमानामा मान्छेको जहिले पनि दुईवटा रूप हुन्छ, एउटा दिखाउने रूप, एउटा भित्री रूप। साँच्चै नै टिनेज उमेरको बच्चाहरूमा पनि यो रूप मैले धेरै पाएको छु। यदि लागु औषधको अन्त्य हुँदैन भने भोलि गएर पनि भोलिको पिँढीमा कुनै पनि आमाले सन्तानलाई जन्म दिने छैनन्। हो, लागु औषधको अन्त्य हुनुपर्छ। हस्त, धन्यवाद। म यहाँ यस मिसेस धरान आइकनका सहभागी हाम्रा पञ्चु राईलाई म यो स्टेजमा निम्तन चाहन्छु। पञ्चु राईज्यू, प्रतियोगी पञ्चु राईज्यू, धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, आदरणीय मेहर साहब, उपस्थित सम्पूर्ण महानुभावहरूमा, साथै मिडियाकर्मीज्यूहरू, विशेष धरान आइकन 2024 सिजन 1 प्रतियोगी म पञ्चु राई धरान 11। आज मैले हजुरहरूको सामु एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविता चाहिँ अलिकति लामो छ, हजुरहरूले एकछिन धैर्य गरेर सुनिदिनु होला। मेरो कविताको शीर्षक छ नशा जन्जाल हो। यादहरूलाई बिर्साउन, एक्लोपनलाई सताउन, कहानीहरूलाई खेलाउन, नसा कुनै जादु होइन यहाँ पीडा भुलाउन। भुल्छौ एकछिनलाई त सबै थोक, रमाउनु बहकिनु हुन्छ सबै थोक अचेतमा, नसा जन्जाल हो र तिमी त्यसको कैदी। एक सर्को गर्दै सुरु भएको कहानी बिस्तारी पुग्छ त्यसको कैदमा, बच्चादेखि बुढासम्म, राजादेखि बेरोजगार, किसानदेखि कलाकारसम्म, एक एकलाई खाँदैछ यो नसा जन्जाल हो। आमा र बाबाको सपना बोकेर हिँड्ने छोराछोरी यसैको शिकार बन्दैछ। कति जवानहरू ज्यान लुटाउँदै, कति आमाहरू विधवा हुँदै, हो नसा जन्जाल हो र तिमी त्यसको कैदी। पाइला त टेक्यौ यो संसारमा, होला नि त तिम्रो पनि केही अस्तित्व। चिन आफैलाई, पाउनेछौ सबै थोक, खोज आफ्नो परिचय आफैभित्र, पाउनेछौ सुन्दर संसार आफैभित्र। दिन कटाउन, रात बिताउन, लिन्छौ नसाको सहारा, तर नभुल तिम्रो आफ्नो केही सपना छ, त्यसैले त फर्कनु छ अर्को दिनमा। हिम्मत बनाऊ, मजबुत सोच राख हौसला, भुलाइदेऊ सबै थोक। अब केही बच्चाहरू अकालमा नमरोस् यहाँ, कोही जवानहरूको आफ्नो सपना नमरोस् यहाँ, कोही आमाले आफ्नो कोखलाई नसरापोस् यहाँ, आफ्नाले आफ्नोलाई नभुलोस् यहाँ। अब हरेक मुहारमा हाँसो होस्, फुलमा सुगन्ध होस्, बिहानीसँगै शुभ दिनको सुरुवात होस्, त्यसैले त आफूलाई विश्वास राख, तिमी उठ्ने छौ फेरि, भुलाउने छौ विगत, सलबलाउने छ तिम्रा रहरहरू फेरि। आफ्नो कुलत बाटोलाई लात हानी, परिवारको विश्वास जोगाउने छौ, तिमी सुस्ताउने छैनौ, हार खाने छैनौ, फेरि जाग्ने छौ तिमी, आफूलाई चिन्ने छौ। विश्वास छ अब तिम्रो सपनाहरूमा रङ छिट्टै भर्ने छौ, विश्वास छ अब तिम्रो सपनाहरूमा रङ छिट्टै भर्ने छौ। हस्त, धन्यवाद। धन्यवाद हाम्रो चेली पञ्चु राई, LNC मोडल एजेन्सी प्राइभेट लिमिटेडका कन्टेन्ट, हाम्रो प्रतियोगी मिसेस धरान आइकनका 2004 हाम्रो चेली पञ्चु राईज्यूलाई अब फेरि पनि म कविता वाचनलाई बोलाउन यहाँ निम्तन चाहन्छु। उहाँ हुनुहुन्छ मनुशील राई।
धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङज्यू, मिडियाकर्मीहरू र धरानवासी, साथै मेरा साथीहरू, आज यस लागु औषध दुर्व्यसनी विरुद्धको यो अभियानमा म एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 24 कन्टेस्टेन्ट मनुशील राई धरान 6 पानबारीबाट उपस्थित भएकी छु। यहाँलाई एउटा आफैले रचना गरेको एउटा कविता भन्न गइरहेको छु, छोटो छ, ध्यान दिएर सुनिदिनु होला। लागु औषध दुर्व्यसनी सबैले सुन्नु त भयो, सायद देख्नु पनि भयो, देख्नुभयो पनि। मान्छेको अनुहार र नाममा नातामा नजाऊ साथी, यहाँ ज्यानको व्यापारी पनि साधु सन्त देखिन्छन्। लागु औषध दुर्व्यसनीहरू पनि आफ्नै परिवार नाता गोताका निस्कन्छन्। साथीहरूको सङ्गतले पो फस्यो कि, सीमा नाकामा निगरानी पनि कमजोर भयो कि, सबै आधुनिकताको दौडमा निराशिएका मन पो हुन् कि, यथार्थदेखि दुई छुट्टै नशाले देखाएको नयाँ संसार आफ्नै लाग्यो कि, घृणा र हेलाको पात्र हुन कसलाई रहर होला, रोगी भएर बाँच्न पनि शरीरले कति जेल देला, यो रोगलाई निर्मूल पार्न पनि सोच बदल्नु छ हामीले, उसको कसको फलाना फस्यो भन्नु अघि सम्झनु हाम्रै धराने र नेपालीको सन्तान बिरामी परेको छ अहिले। धन्यवाद। एकदमै मार्मिक र मार्मिक कविता सुनाएर गइसक्नु भयो हाम्रा मिसेस धरान आइकन 2024 प्रतियोगी मनुशील राई। अब नेक्स्टमा आउनुहुन्छ हाम्रो प्रतियोगी लक्ष्मी राई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पानी उमालेर बाक्लो र आफन्त रिजाएर आफ्नो कहिले पनि बनाउन सकिन्न। यहाँ उपस्थित हुनुभएको हाम्रो मेयर साहब हर्क साम्पाङज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म मिसेस धरान आइकोन 2024 सिजन 1 प्रतियोगी नम्बर 8 म हुँ लक्ष्मी कुमारी चामलिङ राई, धरान 6 पानबारी निवासी। मैले यहाँ आज एउटा आफैले रचेको एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ उजाडिएको घर। स्वतन्त्र छन्दमा रचिएको छ। नसाले बालाई सिद्ध्यायो, बाले घरलाई सिद्ध्यायो, नसाले बालाई सिद्ध्यायो, बाले घरलाई सिद्ध्यायो, आमालाई बाको पीरले सिद्ध्यायो, सन्ततिलाई ऋणले सिद्ध्यायो, सबै सिद्धियो उजाडियो घर। नसाले ज्यान ढलायो, दिनदिनै मस्तिष्क गलायो, आफ्नालाई पराई बनायो, नाता सम्बन्धमा आफै जलायो, पीडा भुलाउन नसा लिएको छ, खुसी मनाउन मदिरा पिएको छ, भट्टीले पैसा लुटायो, नसाले ज्यान सकायो, सब थोक उजाडियो घर। नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो, स्वास्थ्यलाई हानि गर्छ पिउनु हुँदैन भनी सबैलाई सचेतको ज्ञान दिएकै हो। नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो, नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो। हवस् त, धन्यवाद। धन्यवाद, ताली अलिक जोरदार दिउँ फेरि एकपटक। धन्यवाद छ लक्ष्मी राईज्यूलाई। अब अन्तिम कार्यक्रममा छौँ हामी। अब फेरि पनि म आजको हाम्रो प्रतियोगीलाई अन्तिम प्रतियोगीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ निर्माया विश्वकर्मा। माइकको लागि माथि धरानबाट ओह्रालो झर्दा भेडेटार मुनि खुत्रुक्क धरानमा मेरो घर। माथि धनकुटाबाट ओह्रालो झर्दा भेडेटार मुनि खुत्रुक्क झर्दा मेरो घर। तपाईँ हामीले नबनायो यो देश र यो घर कसले बनाउँछ र यो धरान कसले बनाउँछ र। थ्याङ्क यू एलएलसी मोडल एजेन्सी प्राइभेट लिमिटेड मिसेस धरान को पहिलो सिजन 1 सहभागिता निर्माया विश्वकर्माको तर्फबाट र होप धरान
सधैँभरि उपधरानबाट पनि म आइराखेको हुन्छु र उपधरानको सहसचिवको तर्फबाट र सिङ्गो हाम्रो उपधरान सम्पूर्ण टिमको तर्फबाट सरदेव मेर सायद आदरणीय हाम्रो नगरपिता र देशकै श्रमदान र सुधारबारको पहिलो पितालाई उच्च सम्मान गर्दै सम्पूर्ण पत्रकार दाजुभाइहरू दिदीबहिनीहरू र मेरा आमा बुवा सधैँ श्रमदानमा जोडिने मेरा प्यारा प्यारा हृदयमा बस्नुभएका मेरा आत्मीय मैले मान्नुपर्ने मानिसजनहरू र मेरा सहकर्मी साथीहरूलाई एकदमै न्यानो नमस्कार निर्माय विश्वकर्माको तर्फबाट र बेलुकीको एकदमै गुड इभिनिङ. म सानो कविता म सधैँ कविता भन्ने गर्छु त्यही भएर सुन्दा सुन्दा हजुरहरूलाई अलिकति दिक्क पनि लागेको हुनसक्छ र कहिलेकाहीँ तलमाथि शब्द पनि हुनसक्छ. त्यसको लागि माफी चाहँदै नराम्रो भए सच्याउने मौका दिनुहोला, राम्रो भए सबैले सुनेर अलिकति भए पनि सुध्रेर समाजलाई सभ्य बनाउन हाम्रो भाइ बहिनीहरूले अगाडि सहयोग गरिदिनुहोला भन्दै सुरु गरेँ है त. यो कविता चाहिँ मैले आफै रचेको र छोटो समयमा रच्ने गर्छु, राम्रो समय बसेर सोच्दा मलाई आउँदैन त्यही भएर मिस्टेक पनि हुनसक्छ. सुरु गरेँ है त. भोकले अन्न खाऊ तर भोक लागे अन्न खाऊ नपिउँ है नसा, भोक लागे अन्न खाऊ तर नपिउँ है नसा, यो नसाले निम्ताउँछ निम्ताउन सक्छ साढे सातको दशा, साढे सातको दशा. आजकलका केटाकेटी खास खुस गर्छन्, आजकलका केटाकेटी खास खुस गर्छन्, भित्रभित्रै लागु औषध सेवन गर्न थाल्छन्, भित्रभित्रै लागु औषध सेवन गर्न थाल्छन्. पक्कै यहाँ त हामी सेवन गर्ने छैनौँ, अरूलाई नगर भन्न आएका हौँ र नगरिदिनु होला है त.